मन्त्रीमण्डल पुनर्गठनको क्षेत्राधिकार प्रधानमन्त्रीको भएको भन्दै नेकपाले पुनर्गठनका लागि सैद्धान्तिक सहमति दिएको छ। आज बसेको नेकपा सचिवालयको बैठकले मन्त्रीमण्डल पुनर्गठनको क्षेत्राधिकार प्रधानमन्त्रीकै भएको भन्दै सैद्धान्तिक सहमति दिएको हो। योसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले सम्भवत सोमबार नै मन्त्रीमण्डल पुनर्गठन गर्नुहुनेछ। यस्तै सचिवालय बैठकले पार्टीको प्रवास समन्वय कमिटीको इन्चार्जमा बिन्दा पाण्डे, अध्यक्षमा युवराज चौलागाई र सचिवमा श्री प्रसाद शाहलाई जिम्मेवारी दिएको छ। अध्यक्षमा बिन्दा चौलागाई जिम्मेवारी तोक्ने र स्थायी समितिको बैठक बोलाउने बारेमा छलफल भइरहेको छ।